हेलो मित्रहरू, तपाईलाई मेरो भिडियोमा स्वागत छ। मित्रहरू, आज म यो भिडियोमा तपाईहरू कसरी क्यानाडाको पीआर प्राप्त गर्न सक्नुहुन्छ, के कस्ता माध्यमहरू रहेको छ र वर्षेनी लाखौंको संख्यामा विश्वभरिबाट मान्छेहरू क्यानाडा आउने गरेका छन् विभिन्न भिजामा, चाहे त्यो भिजिट भिजा होस्, चाहे त्यो स्टुडेन्ट भिजा, पीआर भिजा लगायत वर्क परमिटमा, र उनीहरूको अन्तिम उद्देश्य भनेको पर्मानेन्ट रेसिडेन्सी प्राप्त गर्नु हो, यहाँ स्थायी रूपमा बस्नु हो, काम गर्नु हो, पैसा कमाउनु हो। सबैको मुख्य उद्देश्य नै यहाँ स्थायी रूपमा बसोबास गर्ने हुन्छ मित्रहरू, केही व्यक्तिहरू बाहेक। र आज म यो भिडियोमा विभिन्न पीआर पाथवेजहरू के कस्तो रहेको छ, तपाईहरूले कस्तो कस्तो कोर्सहरू गर्न सक्नुहुन्छ, त्यो बारेमा जानकारी गराउने छु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला मित्रहरू। र यदि तपाईं क्यानाडा आउन चाहनुहुन्छ भने यो भिडियो एकदमै लाभदायक हुनेछ। फर्स्ट टाइम यदि यो भिडियो हेरिराख्नु भएको छ भने यो च्यानलको बच्चालाई सब्स्क्राइब गर्न नभुल्नु होला। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, साथमा लाइक र कमेन्ट पनि गर्नु होला। क्यानाडा आउने विभिन्न पाथहरू रहेको छ, पीआर पाथ भनिन्छ यसलाई। जस्तै कि सबैभन्दा पपुलर रहेको छ एक्सप्रेस इन्ट्री, र यो एक्सप्रेस इन्ट्री भनेको स्पेशली स्किल्ड वर्करहरूको लागि हो। र स्किल्ड वर्कर भन्नाले के मान्ने त, जोसँग स्किल छ, जोसँग एजुकेसन छ र वर्क एक्सपिरियन्स छ, त्यस्ता मान्छेहरूलाई हामी स्किल भन्न सक्छौँ मित्रहरू। जस्तै कि डक्टर्स हुन सक्छ, इन्जिनियर्स हुन सक्छ, एकाउन्टेन्ट्स हुन सक्छ, नर्स हुन सक्छ, त्यसैगरी कन्स्ट्रक्सन रिलेटेड वर्कर्सहरू जस्तै कि इलेक्ट्रिसियन हुन सक्छ, प्लम्बर हुन सक्छ, लयर लगायत विभिन्न अकुपेसन्समा मान्छेहरू स्किल प्राप्त गर्ने गर्छन् र काम गर्ने गर्छन् मित्रहरू। र स्किल्ड वर्करको लागि एक्सप्रेस इन्ट्री भनेर एउटा प्रोग्राम छ, यो सेन्ट्रल गभर्नमेन्टले यो प्रोग्राम रन गर्छ मित्रहरू। क्यानाडामा दुईवटा टाइपको गभर्नमेन्ट छ, एउटा त सेन्ट्रल गभर्नमेन्ट भयो, अर्को प्रोभिन्सियल गभर्नमेन्ट, र सिटीको आफ्नै सिटी काउन्सिल हुन्छ। तर मुख्य पीआरको काम गर्ने भनेको फेडरल र प्रोभिन्सियल लेभलमा हुन्छ। र एक्सप्रेस इन्ट्रीमा युजुअली पोइन्ट्सहरू एकदमै हाई हुन्छ मित्रहरू। यदि तपाईँ हाई स्किल वर्कर हो, मानिहाल्नुहोस् तपाईँ डक्टर हो, नर्स हो, होइन, चार्टर्ड एकाउन्टेन्ट, लयर, अथवा बिजनेस पढ्नु भएको छ भने फाइनेन्सियल एकाउन्टेन्ट्सहरू, यस्तो अकुपेसनबाट हुनुहुन्छ, अथवा इन्जिनियरिङ ग्रेजुएट हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ, आइटी प्रोफेसनल हुनुहुन्छ, लगायत मेडिकल प्रोफेसनल्सहरू पनि हुनसक्छ, जस्तै कि ल्याब टेक्नोलोजिस्ट, फार्मासिस्ट, नर्स, यस्तो अकुपेसनबाट हुनुहुन्छ भने तपाईँले एक्सप्रेस इन्ट्रीमा एप्लाई गर्न सक्नुहुन्छ मित्रहरू। तर एक्सप्रेस इन्ट्रीमा तपाईँले एजुकेसन, एक्सपिरियन्स लगायत ल्याङ्ग्वेज प्रोफिसियन्सी पनि देखाउनु पर्ने हुन्छ। एजुकेसन तपाईँले जति धेरै अध्ययन गर्नुभएको छ त्यति नै मार्क पाउनुहुन्छ। सपोज मास्टर डिग्री गर्नुभएको छ भने धेरै मार्क प्राप्त गर्न सक्नुहुन्छ, ब्याचलर छ भने अलिकति कम, ब्याचलरको पनि 4 इयर्स छ भने राम्रो हुन्छ। यदि 3 इयर्सको ब्याचलर छ भने त्यो डिप्लोमा सोचर मानिन्छ, क्यानाडामा अलिकति पोइन्ट कम हुन्छ। त्यसै गरी अनुभवको पनि मार्क्स आउँछ मित्रहरू, जति धेरै अनुभव त्यति नै तपाईँले मार्क प्राप्त गर्नुहुन्छ। जस्तै कि म्याक्सिमम 4 वर्ष 5 वर्षको लागि म्याक्सिमम पोइन्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी आइएल्समा राम्रो स्कोर ल्याउनु पर्ने हुन्छ, 7 ब्यान्ड रेकमेन्डेड हो। 7 पुगेन भने पनि 6 देखि 6.5 को रेन्जमा पनि पीआर प्राप्त गर्न सकिन्छ मित्रहरू। अन्य कुराहरू एकदमै राम्रो छ भने, जस्तै कि एजुकेसन पनि राम्रो फिल्डमा छ, एक्सपिरियन्स पनि छ, होइन, अनि पीआरमा जस्तै चाइल्डको पनि पोइन्टहरू आइरहेको हुन्छ मित्रहरू। र यो रुल चेन्ज भइरहेको हुन्छ, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। यदि तपाईँ क्यानाडाको एजुकेसन प्राप्त गर्नु भएको छ, क्यानाडामै हुनुहुन्छ, क्यानाडियन कलेजबाट ग्रेजुएट हुनु भएको छ भने त्यसको पनि पोइन्ट आउँछ, होइन, विभिन्न कुरा छ। तर यो एक्सप्रेस इन्ट्री चाहिँ एकदमै हाई स्किल वर्करको लागि हो। अर्को पीआर पाथवे भनेको प्रोभिन्सियल नोमिनी प्रोग्राम भन्छ। यो क्यानाडाको विभिन्न राज्यहरू हुन्छन्, जस्तै कि ओन्टारियो भयो, अल्बर्टा भयो, यस्तो राज्यहरूको छुट्टा छुट्टै इमिग्रेसन प्रोग्राम छ। जस्तै कि क्युबेकको पनि छुट्टै रहेको छ, म्यानिटोबाको छुट्टै रहेको छ, र आफ्नो राज्यले छुट्टा छुट्टै इमिग्रेसन प्रोग्राम चाहिँ रन गरेको छ। र एट द एन्ड फाइनली फेडरल गभर्नमेन्टले नै पीआर चाहिँ दिने भनेको फेडरल गभर्नमेन्टले नै दिने हो। तर प्रोभिन्सियल नोमिनीमा सम्पूर्ण अधिकार चाहिँ प्रोभिन्सलाई दिएको हुन्छ। एट द एन्ड फाइनलमा चाहिँ सेन्ट्रल गभर्नमेन्टले एप्रुभ गरिदिने काम मात्र हो। र प्रोभिन्सियल नोमिनी प्रोग्राम यदि तपाईँ हाई स्किल वर्कर भए पनि अन्य कुराहरू ल्यागिङ छ, जस्तै कि आइएल्स राम्रो छैन, अङ्ग्रेजीमा राम्रो मार्क आएको छैन आइएल्समा भने
एक्सपिरियन्स पनि गतिलो छैन, एजुकेसन पनि भने अनुसारको छैन भने प्रोभिन्सियल नोमिनी प्रोग्राम तपाईँको लागि उपयुक्त हुन सक्छ। र प्रोभिन्सियल नोमिनी प्रोग्राम कम्पेटिभली अलिकति फ्लेक्सिबल हुन्छ मित्रहरू। तसर्थ प्रोभिन्सियल नोमिनी प्रोग्राम यदि तपाईँ एप्लाई गर्नुभयो भने त्यसमा एप्रुभ हुने सम्भावना चाहिँ हाई हुन्छ। यदि तपाईँसँग जब अफर छ भने त एकदमै राम्रो, क्यानाडाको जब अफर छ, क्यानाडियन इन्स्टिच्युटबाट अध्ययन गर्नुभएको छ भने त झनै राम्रो। तर केही प्रोभिन्सियल नोमिनी प्रोग्राममा जब अफर बिना नै पनि तपाईँ पिआरको लागि क्वालिफाई गर्न सक्नुहुन्छ। अर्को पिआर पाथवे चाहिँ रहेको छ क्यानेडियन एक्सपिरियन्स क्लास भनिन्छ मित्रहरू, CEC। र क्यानेडियन एक्सपिरियन्स क्लास यस्ता व्यक्तिहरूको लागि हो जो चाहिँ अलरेडी क्यानाडामा काम गरिसकेको छ, 1 वर्षभन्दा धेरै काम गरिसक्नु भएको छ भने तपाईँले क्यानेडियन एक्सपिरियन्स क्लासबाट एप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि कोही मान्छे अलरेडी यहाँ आइसकेका छ, स्टुडेन्टमा छ अथवा वर्क पर्मिटमा छ, 1 वर्ष काम गरिसकेको छ। त्यसपछि अर्को प्रोग्राम पनि रहेको छ फ्यामिली स्पोन्सरसिप। तपाईँ एक्सप्रेस इन्ट्रीमा पनि क्वालिफाई गर्नुहुन्न, प्रोभिन्सियल नोमिनी प्रोग्राममा पनि क्वालिफाई गर्नुहुन्न, एक्सपिरियन्स क्लासमा पनि क्राइटेरिया पुग्दैन भने यदि तपाईँको फ्यामिली मेम्बरहरू क्यानाडामा हुनुहुन्छ भने, ब्लड रिलेटेड मान्छेहरू हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको बुवा आमा छ, एकदमै साक्कै दाजुभाइ दिदीबहिनीहरू छ भने उहाँहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ क्यानाडामा हुनुहुन्छ, तपाईँले बुवा आमाको लागि पिआर एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरू नेपालमा हुनुहुन्छ भने त्यो चाहिँ अलिक सजिलो हुन्छ। तर सिब्लिङ्सको केसमा, दाजुभाइ दिदीबहिनीको केसमा एकदमै कम्प्लेक्स प्रोसिड्युर रहेको छ, धेरै क्राइटेरियाहरू रहेको छ। जस्तै कि कुनै मान्छे क्यानाडामा छ, उसको कुनै पनि रिलेटिभ छैन, त्यो मान्छेको क्यानाडामा कोही पनि छैन भने उनीहरूले एकजना चाहिँ नेपालबाट अथवा कुनै पनि देशबाट पिआरको लागि एप्लाई गर्न सक्छन्। विभिन्न भिजाहरू रहेको छ मित्र, जस्तै कि स्टुडेन्ट भिजा भयो, वर्क पर्मिट भयो, भिजिटर भिजा भयो। स्टुडेन्ट भिजाबाट पनि पिआर एप्लाई गर्न सकिन्छ। तर के ध्यान दिनुहोस् भने अहिले क्यानाडामा धेरै मान्छेहरू यहाँ आए जस कारण यहाँ घरको अभाव भइरहेको छ, जागिरको अभाव भइरहेको छ, सरकारलाई एकदमै प्रेसर छ। तसर्थ सरकारले धेरै रुल्सहरू चेन्ज गरेको छ, पिआर सम्बन्धीका रुल्सहरू। र अब पहिला जस्तो सजिलो छैन पिआर प्राप्त गर्नको लागि। तसर्थ जेनरल एजुकेसनमा अहिले पिआर पाउन गाह्रो भइसकेको छ मित्र। तसर्थ तपाईँ यस्तो कोर्स सेलेक्ट गर्नुहोस् जसको चाहिँ क्यानाडामा एकदमै धेरै डिमान्ड रहेको छ। त्यस्ता कोर्सले तपाईँलाई पिआर प्राप्त गर्न सजिलो गर्नेछ। जस्तै कि स्वास्थ्य सम्बन्धीका कोर्सहरू, तपाईँ नर्स पढ्नुहोस्, ल्याब टेक्नोलोजिस्ट, फार्मासिस्ट, यस्ता कोर्सहरू पढ्नुहोस् मित्र। हेल्थ केयर रिलेटेड कोर्सहरू भयो, चाइल्ड केयर रिलेटेड कोर्सहरू तपाईँ पढ्न सक्नुहुन्छ। त्यसै गरी कन्स्ट्रक्सन रिलेटेड कोर्सहरू जस्तै कि इलेक्ट्रिसियन, प्लम्बिङ, यस्ता कोर्सहरू तपाईँ गर्नुहोस् मित्र। पढाइ सकिसकेपछि तपाईँले अनुभव प्राप्त गरेर, तपाईँ आफ्नो फिल्डमै अनुभव प्राप्त गरेर, काम गरेर त्यसपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ पिआरको लागि। तर अन्य एजुकेसनमा अहिले गाह्रो भइसकेको छ, डिमान्ड अकुपेसनसँग सम्बन्धित कोर्सहरू छनौट गर्नुहोस्। अर्को रहेको छ वर्क पर्मिटबाट पिआर प्राप्त गर्ने कुरा मित्रहरू। वर्क पर्मिटबाट पनि तपाईँले पिआर प्राप्त गर्न सक्नुहुन्छ। टेम्पोररी फरेन वर्कर्सले पिआर एप्लाई गर्न सक्छ सर्टेन इयर्स अफ वर्क एक्सपिरियन्स प्राप्त गरिसकेको अवस्थामा। तर त्यस्ता जब्सहरू पनि फेरि के हुनु पर्यो त, डिमान्ड अकुपेसनमा पर्नु पर्यो। जस्तै कि हेल्थ केयर रिलेटेड अकुपेसनहरू छ, हाउसकिपिङहरू छ, चाइल्ड केयरसँग सम्बन्धित काम गरिरहेको छ भने त्यस्तो मान्छेहरूले पिआर प्राप्त गर्न सक्छन्। र स्टुडेन्ट भिजाको लागि म के भन्छु भने तपाईँ एकदमै हाई डिमान्ड अकुपेसन मात्र सिलेक्ट गर्नुहोस्। किनभने अहिले 1-2 वर्ष जति भयो एकदमै प्रब्लम्स आइरहेको छ स्टुडेन्टहरूलाई पिआर प्राप्त गर्नको लागि। उहाँहरू जेनरल एजुकेसनमा आउनुभयो र जेनरल एजुकेसनको पोइन्ट्स अहिले त्यस्तो राम्रो छैन। र बिचमा त सरकारले नोटिसै निकालेर तपाईँहरू जेनरल स्टडिज गर्नुभयो भने तपाईँले पिआरको लागि इलिजिबल हुनुहुन्न भनेर पनि नोटिस जारी गरेको थियो। 4 इयर्स ब्याचलर र मास्टर्स यो गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको सम्भावना हाई छ जेनरल कोर्समा पनि। तर डिप्लोमा गर्दै हुनुहुन्छ, 2 वर्षको डिप्लोमा अथवा पिजी डिप्लोमा गर्दै हुनुहुन्छ, यस्ता कोर्स छनौट गर्नुहोस् जसले चाहिँ तपाईँलाई पिआर दिलाउनेछ। हाई डिमान्ड अकुपेसन, हेल्थ केयर रिलेटेड, कन्स्ट्रक्सन रिलेटेड, चाइल्ड केयर रिलेटेड। तपाईँको अध्ययन पुरा भइसकेपछि तपाईँले आफ्नो फिल्डसँग सम्बन्धित अनुभव लिनुहोस् र तपाईँले पिआर एप्लाई गर्न सक्नुहुन्छ। अब वर्क पर्मिटको कुरा गरौँ। वर्क पर्मिटबाट पनि तपाईँले पिआर एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ टेम्पोररी फरेन वर्कर हो
र तपाईँ हाई डिमान्ड अकुपेसनमा काम गर्नुभएको छ, जस्तै कि हेल्थ केयर रिलेटेडहरू भयो, कन्स्ट्रक्सन रिलेटेड भने तपाईँले वर्क एक्सपिरियन्स प्राप्त गरिसकेपछि 1 देखि 2 वर्षको तपाईँले पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ। अर्को रहेको छ भिजिटर। भिजिट भन्ने बित्तिकै मित्रहरू के बुझिन्छ भने तपाईँ क्यानाडा घुम्नको लागि आउनुभएको हो, इष्टमित्रलाई अथवा रिलेटिभ्सलाई भेट्नको लागि आउनुभएको हो होइन। सर्ट टर्म प्रयोजनको लागि यो भिजा दिन्छ, यसमा तपाईँहरू काम गर्न पाउनुहुन्न। तर बिचमा धेरै मान्छेहरू भिजिट भिजाबाट वर्क पर्मिटमा कन्भर्ट गरे। बिचमा जुन यो कोभिडको बेला रहेको थियो, यहाँ कामदारको अभाव भइरहेको अवस्था थियो मित्रहरू, त्यो बेला धेरै मान्छेहरू भिजिटरबाट वर्क पर्मिटमा कन्भर्ट गरे। त्यो सरकारले पोलिसी नै ल्याएको थियो। त्यो पोलिसी अहिले चाहिँ छैन। तर तपाईँ भिजिटर भिजामा आउनुभएको छ भने पनि सर्ट कोर्सहरू जस्तै कि 6 महिनाभन्दा तलका कोर्सहरू, 6 महिनाभन्दा कम समयमा सकिने कोर्सहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तै कि केही कोर्सहरू 5 महिना 6 महिनामा पिएसडब्ल्यूका कोर्सहरू, कन्स्ट्रक्सन रिलेटेडका कोर्सहरू, जुन चाहिँ यहाँ एकदमै राम्रो डिमान्ड रहेको छ क्यानाडामा, त्यस्ता कोर्सहरू गरेर तपाईँ जब अफर प्राप्त गर्नुभयो, कुनै इम्प्लोयरले तपाईँलाई म जागिर दिन्छु, तपाईँ काम गर्न सक्नुहुन्छ भनेर जब अफर तपाईँलाई दिएको अवस्थामा तपाईँले क्यानाडाको इमिग्रेसन डिपार्टमेन्टमा तपाईँले आवेदन दिन सक्नुहुन्छ वर्क पर्मिटको लागि, र भिजिटरलाई वर्क पर्मिटमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसको पनि केही प्रोसेसहरू रहेको छ। भिजा एक्सपायर हुनुभन्दा 1 देखि 2 वर्ष अगाडि नै पिआरको तपाईँले प्लानिङ गर्नुहोस्। कसरी पिआर प्राप्त गर्ने भने पढाइ सकिसकेपछि हस्याङ पस्याङ गर्ने होइन। अब पिआरए इलिजिबिलिटी म्याच भएन, के गर्ने भने प्यानिक। अब खर्च भइसकेको छ, 25 लाख 30 लाख लगानी भइसकेको छ पढाइमा होइन। अब पिआरए प्राप्त हुँदैन। त्यसपछि एउटा राज्यबाट अर्को राज्य जाने, एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्समा जाने, त्यहाँको इलिजिबिलिटीहरू हेर्ने, त्यस्तो ह्यासलमा नजानुहोस् मित्रहरू। अगाडि नै 1-2 वर्ष अगाडि नै प्लानिङ गर्नुहोस्। सोही अनुसारको एक्सन तपाईँले लिनुपर्ने हुन्छ। हस्त मित्रहरू, पक्कै पनि यो भिडियो जानकारीमूलक रह्यो भन्ने मैले आशा राखेको छु। र यदि तपाईँ पहिलोपटक च्यानल